वाटर सप्लाई इन्जिनियरिङको नयाँ लेक्चरमा चाहिँ हाम्रो सेकेन्ड इयरमा पढ्नुहुने सबै भाइ बहिनीहरूलाई स्वागत छ। आजको नयाँ लेक्चरमा चाहिँ म सेटलिङ बेसिनको जोन्सहरूको बारेमा कुरा गर्छु होइन। योभन्दा अगाडि चाहिँ टाइप्स अफ सेडिमेन्टेसन ट्याङ्कहरू हामीले पढेका थियौँ होइन। अब आजको क्लासमा चाहिँ हामी सेटलिङ बेसिनमा अथवा सेडिमेन्टेसन ट्याङ्कमा चाहिँ के जोन्सहरू हुन्छन् होइन। अब जस्तै के पार्टले के काम गर्छ भन्ने जस्तो कुरा चाहिँ म बुझाउन गइरहेछु होइन। यसमा ढिलाइ नगरिकन आजको नयाँ क्लासतर्फ जाउँ है। अब सेडिमेन्टेसन ट्याङ्कमा चाहिँ चारवटा चाहिँ मेन स्ट्रक्चरहरू हुन्छ होइन। चारवटा मेन जोन्सहरू हुन्छ अनि एउटा भनेको चाहिँ अदर स्ट्रक्चर्सहरू भनेको सानोतिनो स्ट्रक्चर्सहरूको कुरा आउँछ। त्यसमा मेन सुरुमा भनेको एउटा इनलेट जोन भयो, सेटलिङ जोन, स्लज जोन र आउटलेट जोन अनि अदर स्ट्रक्चर्सहरू भयो है। बेफल्स वालहरू पर्छ यसमा। अब सुरुमा हामीले कुरा गर्दाखेरि सुरुमा इनलेट जोनको कुरा गरौँ। यो फिगर हेर है। यो फिगरमा के छ भन्दाखेरि एउटा इनलेट जोन छ, एउटा आउटलेट जोन छ। के छ यहाँनिर इनलेट जोन छ, इनलेट च्याम्बर। यो आउटलेट जोन छ, यो भनेको सेटलिङ जोन हो अनि यो भनेको स्लज जोन हो है। स्लज जोन हो। अब यसमा के हुन्छ भन्दाखेरि होइन, तिम्रो पहिला हामी इनलेट जोनको बारेमा बुझौँ है। इनलेट जोन भनेको चाहिँ तिम्रो पानी छिर्ने ठाउँको एरियालाई बुझिन्छ होइन। यसमा भनेको चाहिँ यसको काम भनेको चाहिँ जेनरली भनेको चाहिँ दुईवटा काम हुन्छ। एउटा भनेको चाहिँ सेटलिङ बेसिनमा इक्वल्ली वाटर डिस्ट्रिब्युट गर्ने काम, अर्को भनेको चाहिँ यसले भेलोसिटीलाई पनि कन्ट्रोल गर्छ है त। भेलोसिटीलाई पनि कन्ट्रोल गर्छ। अनि यसले भनेको चाहिँ प्रिभेन्ट सर्ट सर्किटिङ है। सर्ट सर्किटिङ भनेको चाहिँ मैले अस्तिदेखि बारम्बार भनि आइरहेको छु। सेटलिङ बेसिनमा चाहिँ कुनै पनि पानी धमिलो हुनु अथवा त्यसमा पार्टिकल हुनु भनेको पार्टिकल छ भने त्यसमा सेटलमेन्ट हुनको लागि चाहिँ भेलोसिटी रिड्युस गरेको हुनुपर्छ। जति पानी टर्बुलेन्ट हो त्यसमा पार्टिकल सेटलमेन्ट हुँदैन होइन। त्यही भएर चाहिँ यो इनलेट जोनले चाहिँ के काम गर्छ भन्दाखेरि सेटलिङ बेसिनमा पानी छिर्नुभन्दा अगाडि, त्योभन्दा अगाडि अथवा कुनै पाइपबाट आएको हुनसक्छ, केबाट आएको हुन्छ, त्यसमा चाहिँ के हुन्छ के मात्रामा भेलोसिटी हुनसक्छ होइन। त्यो भेलोसिटीलाई किल गर्ने काम चाहिँ के गर्छ, इनलेट जोनले काम गर्छ है त। त्यसले चाहिँ के गर्छ, भेलोसिटीलाई किल गर्छ अनि जसले गर्दाखेरि चाहिँ सेटलिङ बेसिनमा एकदम स्ट्याटिक वाटर बस्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, सेटलमेन्ट राम्ररी हुन पाउँछ है त। अब यसको मेन काम भनेको के हो, एउटा भनेको चाहिँ पानी इनलेट। अब इनलेट हुँदाखेरि त तिम्रो के हुन्छ, एउटा फिगर हेर। यो भनेको तिम्रो प्लान छ अरे सेटलिङ बेसिनको। अब इनलेट आउँदा त एउटा पाइपमा आएको हुन्छ। अब के गर्नु पर्यो, यसरी सबैतिर छरिदिनु पर्यो पानी हो। यसरी छर्नको लागि के गरेको हुन्छ भन्दाखेरि अब इनलेट स्ट्रक्चर हुन्छ। त्यो इनलेट स्ट्रक्चरले चाहिँ के गर्छ, सबैतिर डिस्ट्रिब्युट गरिदिन्छ है त। डिस्ट्रिब्युट गर्ने काम भयो। एउटा भनेको भेलोसिटी मार्ने भयो अनि अर्को भनेको चाहिँ के हो, सर्ट सर्किटिङ प्रिभेन्ट गर्छ। अब सर्ट सर्किटिङ भनेको चाहिँ के हो भन्दाखेरि एउटा यस्तो फिनोमेना हो जसले चाहिँ जसमा चाहिँ वाटर चाहिँ इनलेटबाट छिर्ने बित्तिकै आउटलेटमा पुग्छ क्या। तिम्रो के हुन्छ, यदि धेरै भेलोसिटी भयो भने के हुन्छ, छिर्ने बित्तिकै निस्किन्छ नि त होइन। भेलोसिटी धेरै भयो भने त तिम्रो पानी यता छिर्ने बित्तिकै उता निस्किहाल्छ हो। त्यस्तो छिर्ने बित्तिकै निस्किने धेरै इमिडिएटली ट्याङ्कलाई लिभ गर्ने फिनोमेनालाई चाहिँ के भन्छ भन्दाखेरि सर्ट सर्किटिङ भन्छ क्या। अनि भनेपछि भेलोसिटी रिड्युस गरेपछि के भयो, सर्ट सर्किटिङ प्रिभेन्ट भयो अथवा मिनिमाइज भयो है। अब यो भनेको चाहिँ कसरी अचिभ गर्न सकिन्छ भन्दाखेरि इभनली स्पेस्ड बेफल वाल भन्छ, होल्सहरू हुन्छ। अब यो म यता फिगरमा देखाउँछु है तिमीहरूलाई, त्यसपछि तिमीहरूले बुझ्छौ है त। इनलेट जोनको काम भनेको चाहिँ त्यो है। अब इनलेट जोनमा कस्तो हुन्छ त, के गर्न सकिन्छ भन्दाखेरि पहिला यस्तो वालहरू लगाएको हुन्छ। यो धेरै किसिमको इनलेटमा एउटा मेकानिजमहरू हो होइन। एउटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसरी वालहरू लगाइदिएको हुन्छ, ओपनिङ भएको वालहरू लगाइदिएको हुन्छ। जसले गर्दाखेरि के हुन्छ, तिम्रो यहाँबाट पानी आएपछि यहाँ स्टोर भएर बस्छ। अनि पानी भनेको चाहिँ यो सानो सानो पोलबाट मात्रै छिर्छ। अब जसले गर्दाखेरि के हुन्छ, तिम्रो यहाँ स्टोर हुने बित्तिकै त्यसको भेलोसिटी यहाँ रिड्युस भइसक्छ है। अनि तिम्रो के हुन्छ, पानी भनेको नि यो भनेको चाहिँ अब यस्तो वालहरू भनेको चाहिँ यो सबै फिगरहरू सेक्सनहरू हो। अलोङ द प्लान हुन्छ, सबै एक छेउदेखि अर्को छेउसम्म हुन्छ है। अलोङ द प्लान हुन्छ। सेटलिङ बेसिन यस्तो छ भने
तिम्रो वाल चाहिँ यसरी नै हुन्छ कि पुरै पुरै एलोङ द ब्रेथै हुन्छ है। त्यति कुरा चाहिँ सम्झिनुपर्छ तिमीहरूले। अब यस्तो हुनसक्छ। अनि तिम्रो अर्को भनेको चाहिँ के हुन्छ, यहाँ मुनिबाट छिर्ने ठाउँ हुनसक्छ। मुनिबाट छिर्ने ठाउँ भयो भने के हुन्छ, तिम्रो भेलोसिटी सबै पुरै पहिला यहाँ वालमा आएर ठोकिन्छ, सबै यहाँ रिड्युस भइसक्छ। त्यसपछि बिस्तारै मात्रै यतातिर सेडिमेन्टेसन ट्याङ्कतिर जान्छ। अर्को भनेको यता मुनितिर ओपनिङ हुनसक्छ, यसरी मुनितिरबाट ओपनिङ भएर पनि जान सक्छ। अर्को भनेको चाहिँ ओभरफ्लो वेयर भन्ने हुन्छ। त्यो भनेको चाहिँ के हुन्छ, ओपनिङ हुँदैन, एउटा अलिकति होचो वाल लगाइदिएको हुन्छ। अब वालमा बिस्तारै ओभरफ्लो भएर बिस्तारै जान्छ, बिस्तारै भरिएर चाहिँ बिस्तारै जान्छ। भन्नु मतलब तिम्रो यहाँबाट छिर्ने पानीको भेलोसिटी त पुरै रिड्युस हुन्छ। अब यो वाल भनेको तिम्रो थ्रु आउट द लेन्थमा हुन्छ, थ्रु आउट द ब्रेथमा हुन्छ। अनि त्यसपछि के हुन्छ, त्यसले भेलोसिटी रिड्युस गर्छ है त। यो भनेको चाहिँ तिम्रो के हो, ब्याफलले गर्दाखेरि पर्फोरेटेड ब्याफल छ। ब्याफल भनेको चाहिँ एउटा वाल हो के, वाल हो है। पर्फोरेटेड ब्याफल भनेको दुलो परेको ब्याफल वाल हो होइन। सबमोस्ट ओरिफिस भनेको के हो, एउटा मात्रै पाल हुनेलाई ओरिफिस भन्छ। अनि अर्को ओरिफिस छ यहाँनिर होइन। त्यसरी चाहिँ तिम्रो के हुन्छ, इनलेटबाट आउने भेलोसिटीहरू चाहिँ कन्ट्रोल गरिन्छ है त। अब अर्को पनि फिगर छ यहाँ, त्यही फिगर हो यो, यिनीहरू होइन, ब्याफलकै फिगरहरू हो। त्यसरी अब इनलेट जोन भनेको चाहिँ यहाँनिर हुन्छ क्या। त्यो इनलेट जोनमा चाहिँ तिम्रो भेलोसिटी रिड्युस गर्ने मेकानिजम चाहिँ यहाँनिर हुन्छ। अब यहाँ यतिमा रिड्युस गरे त्यसपछि तिम्रो पानी यहाँ छिर्छ, सेटलिङ बेसिनमा यहाँ हुन्छ, अनि आउटलेट जोन यहाँ हुन्छ है त। तिम्रो इनलेट जोन चाहिँ यहाँनिर हुन्छ है। त्यही देखाउनुलाई मैले यो फिगर हालिदिएको। यो फिगरमा पनि छ, यहाँनिर छ इनलेट जोन। अघि मैले भनेको थिएँ नि ओरिफिस, त्यो सिस्टम रहेछ यहाँनिर चाहिँ। अनि तिम्रो अब सेटलिङ जोन हो। सेटलिङ जोन भनेको के हो त, सेटलिङ जोन भनेको यति सबै सेटलिङ जोन हो। सेटलिङ जोनमा चाहिँ के हुन्छ तिम्रो, अब इनलेट जोनले भेलोसिटी भयो जति सबै रिड्युस गरिदिइसकेको हुन्छ। अनि त्यसपछि के हुन्छ, सेटलिङ जोनमा चाहिँ तिम्रो एकदम स्ट्याटिक भएको हुनाले गर्दाखेरि पार्टिकलहरू चाहिँ त्यहाँनिर मजाले सेटलमेन्ट हुन्छ है त। त्यो भनेको चाहिँ तिम्रो के भयो, सेटलिङ जोन भयो होइन। सेटलिङ जोन हो, यसको बारेमा त्यस्तो धेरै जान्नु परेन होइन। अर्को भनेको चाहिँ स्लज जोन हुन्छ। स्लज जोन भनेको यही फिगरमा हेर त, तिम्रो अब सेटल भएको पार्टिकलहरू कहाँ बस्छ, यहाँ मुनि गएर सबै बस्छ। अब यो जोनलाई चाहिँ के भन्छ, हामी स्लज जोन भनेर भन्छौँ कि। अब के हुन्छ, यो पार्टिकलहरू सधैँभरि त्यहाँ बस्ने होइन। त्यो भनेको चाहिँ के हो, तिनीहरू गएर टेम्पोररी रूपमा बस्ने हो। अब के हुन्छ, स्लज जोनमा अब म्यानुअली हुन्छ अथवा मेकानिकल्ली चाहिँ के गरिन्छ, यो स्लजलाई चाहिँ के गरिन्छ, स्लजको पनि एउटा मुनि बटम एउटा जाने एउटा च्याम्बर जस्तो हुन्छ, त्यहाँनिर गएर चाहिँ त्यसलाई फालिन्छ है त। भन्नु मतलब यो ट्याङ्कमा चाहिँ के हुने रहेछ भन्दाखेरि यहाँनिर एउटा बेल्ट जस्तो रहेछ घुम्ने, अनि घुमेर गएर के हुन्छ, यहाँ फालिदिन्छ, अनि यहाँबाट के हुन्छ, पम्पले तानेर फाल्छ। अब त्यस्तै यसमा के छ हेर त, तिम्रो सबै सेटलमेन्ट भएर यहाँ भएर बस्छ सेटलमेन्ट। अनि के हुन्छ, यो ट्रस जस्तो स्ट्रक्चर घुमेर चाहिँ तिम्रो यहाँनिर छिराइदिन्छ सबै, अनि यो पम्पले तानेर निकाल्छ है। त्यो भनेको चाहिँ के हो, तिम्रो स्लज जोन भयो। भनेपछि अहिलेसम्म हाम्रो के भयो, इनलेट जोन हो, सेटलिङ जोन, स्लज जोन होइन। अनि अर्को जोन भनेको चाहिँ के छ भन्दाखेरि तिम्रो आउटलेट जोन। अब है यहाँ अलिकति इम्पोर्टेन्ट कुरा छ है, तिम्रो के छ भन्दाखेरि त्यो पानीको भेलोसिटीलाई मेन्टेन गर्नको लागि इनलेटमा मात्रै मेन्टेन गरेर पनि भएन। किनभने तिम्रो आउटलेटमा मेन्टेन गर्न सकेन भने के हुन्छ, तिम्रो इनलेटबाट जति नै बिस्तारै पानी पठाए पनि तिम्रो आउटलेटको भेलोसिटीले गर्दाखेरि चाहिँ भेलोसिटी रिड्युस हुन्छ, भेलोसिटी चाहिँ एसेलेरेट हुन्छ, जसले गर्दाखेरि चाहिँ सेटलमेन्ट हुन गाह्रो हुन्छ। अब तिम्रो एउटा फिगर बताउँछु म, तिमीले एउटा छ यहाँनिर पार्टिकल, यो ट्याङ्क छ। अब तिमीले यहाँनिर जतिसुकै रिड्युस गरे पनि के हुन्छ, तिम्रो यहाँनिर चाहिँ मजाले पानी बग्ने मेकानिजम छ भने तिम्रो जतिसुकै पानी बगे पनि यहाँबाट के हुन्छ, स्वाट्टै पानी बगिहाल्छ, जसले गर्दाखेरि सर्ट सर्किटिङ हुन सक्ने सम्भावना हुन्छ क्या हो। अब यसलाई रिड्युस गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि तिम्रो इनलेटमा पनि वाटर कन्ट्रोल मेकानिजम भयो, आउटलेटमा पनि वाटर कन्ट्रोल मेकानिजम भएको, जसले गर्दा आउटलेटको पानीले चाहिँ के गर्छ, बाहिर जाने पानीलाई चाहिँ कन्ट्रोल गर्छ क्या, बाहिर जाने पानीलाई चाहिँ कन्ट्रोल गर्छ। जसले गर्दाखेरि चाहिँ सेडिमेन्टेसन ट्याङ्कमा चाहिँ पोन्डिङ भइराखोस् क्या, पानी जम्मा भइराखोस्, स्ट्याटिक रूपमा पानी जम्मा भइराखोस्, अनि सेटलमेन्ट भइराखोस् भन्ने हिसाबले चाहिँ पानी हत्तपत्त स्वात्तै नजाओस् भन्ने हिसाबले चाहिँ आउटलेट जोनमा चाहिँ त्यो मेकानिजम राखिएको हुन्छ क्या। यसमा पनि सेम टु सेम हुन्छ, इनलेट जोनमा जस्तो मेकानिजम हुन्छ त्यस्तै खालको पर्फोरेटेड पाइपहरू हुन्छ, वेयरहरू हुन्छ होइन। अनि त्यस पछाडि ओभरफ्लो वेयरहरूले चाहिँ के गरिन्छ, यसमा कन्ट्रोल गरिन्छ, यसले पनि सर्ट सर्किटिङ प्रिभेन्ट गर्छ है। अब यहाँ फिगर हेरौँ, तिमीले बुझिहाल्छौ। अब आउटलेट जोनमा के हुन्छ, यहाँ त अहिलेको जस्तै
यहाँनिर यतापट्टि सेडिमेन्टेसन ट्याङ्क हुन्छ, यतापट्टि सबै सेडिमेन्टेसन ट्याङ्क हुन्छ। त्यहाँबाट आएको पानी बिस्तारै थोरै ओभरफ्लो हुँदै हुँदै यहाँ जम्मा भएर अनि बिस्तारै यहाँ निक्लिन्छ। एउटा भनेको यो भनेको ओभरफ्लो वेयर भयो। अर्को भनेको बिस्तारै मल्टिपल ओपनिङहरू हुन्छ, यहाँबाट छिरेर यसरी निस्किएर बिस्तारै निक्लिन्छ यहाँबाट होइन। त्यस पछाडि अर्को भनेको चाहिँ यहाँनिर यस्तो भिनजहरू हुन्छ। यो भिनजको चाहिँ अहिले त्यहाँ फिगर देखाउँछु म, अनि बुझ्छौ है तिमीहरूले। यो सबैको फिगर हेरेपछि तिमीलाई अलिकति सजिलो हुन्छ बुझ्नलाई होइन। यसमा हेर है त, यस्तो हुन्छ कि तिमीहरूको एउटा मोस्ट वाइडली युज भनेको चाहिँ के भन्दाखेरि यो मेकानिजम है। यो भनेको ट्रफ राख्ने भनेको एउटा रेक्टेङ्गुलर तिम्रो क्यानल जस्तो राख्ने, त्यसमा चाहिँ छेउछेउमै यस्तो भिनज काटिएको हुन्छ। अनि तिम्रो के हुन्छ, यो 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 लाइनमा चाहिँ तिम्रो पाइप हुन्छ, अनि तिम्रो बिस्तारै यो भिनजबाट पानी छिरेर यसमा जम्मा हुन्छ अनि पानी आउट जान्छ क्या। यसको मैले मसँग एक्चुअल पिक्चर पनि छ, यो तिमीहरूले पिक्चर हेरेपछि मजाले बुझ्छौ है। यो चाहिँ धेरै जस्तो चाहिँ यही युज हुन्छ है, नचुरल वेयरहरू युज हुन्छ, ओभरफ्लो वेयर पनि हुन्छ। यस्तो हुन्छ कि तिम्रो के हुन्छ, यो सेडिमेन्टेसन ट्याङ्क भयो भने तिम्रो के छ, यहाँनिर नच छ नि, यहाँ नच छ, यहाँ नच छ। तिम्रो बिस्तारै यहाँ थोरै थोरै पानी यहाँबाट छिर्छ अनि यसबाट जम्मा भएर बाहिर निस्केर जान्छ कि। यो भनेको चाहिँ तिम्रो आउटलेट जोन मिलाएको हो क्या यो चाहिँ तिम्रो। अब यति गरेपछि तिम्रो के हो, यहाँ पानी स्टोर पनि भइरह्यो नि त, जसले गर्दाखेरि चाहिँ सेडिमेन्टेसनमा सजिलो हुन्छ है त। यो भनेको चाहिँ तिम्रो भिनजको हो है। अर्को पनि छ है त्यस्तै, यो चाहिँ सर्कुलर ट्याङ्कमा तिम्रो के हुन्छ, अब यसरी भिनज राखिदिएको हुन्छ अनि तिम्रो यति गरे पछाडि तिम्रो यहाँनिर थोरै थोरै पानी मात्र निस्किन्छ, जसले गर्दाखेरि यहाँनिर चाहिँ पोन्डिङ भइरहेको छ है त है। त्यो यो चाहिँ तिम्रो आउटलेट जोनको अर्को एउटा इक्जाम्पल भयो है। अनि अर्को पनि छ त्यही हो, अहिलेकै भिनज भनेको चाहिँ तिम्रो के हुन्छ, यसरी सबै ट्याङ्कमा स्टोर गरेर अनि यसरी बाहिर निकालेको हुन्छ। यहाँनिर सबै यसरी कलर भएको पानी चाहिँ यस्तो नचबाट बाहिर निकालेको हुन्छ है त। यो भनेको तिम्रो आउटलेट जोनको भयो है। अब भनेको अदर ब्याफल स्ट्रक्चर भनेको चाहिँ के भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, बिचमा सर्ट सर्किटिङलाई प्रिभेन्ट गर्न र फ्लो लेन्थलाई लम्ब्याउनको लागि चाहिँ बिचमा चाहिँ ब्याफल वाल राख्ने गरेको छ भनेर भनेको थिएँ नि। हो, त्यो ब्याफल वाल चाहिँ एउटा अदर स्ट्रक्चरमा पर्छ है। अब त्यो भने अलिकति इम्पोर्टेन्टमा चाहिँ, अब यो ब्याफल वाल भनेको चाहिँ के गर्छ, फ्लो लेन्थ बढाउने काम गर्छ। अब तिम्रो सेटलिङ बेसिनमा चाहिँ तिम्रो जतिसक्दो इनलेटबाट आउटलेट निस्किने टाइम चाहिँ जतिसक्दो बढाउन खोजिरहेछौँ हामीले है। त्यो बढाउनको लागि चाहिँ के गर्छौँ हामीले, ब्याफल स्ट्रक्चर बनाउँछौँ, जसले गर्दाखेरि पानी भनेको के हुन्छ, सिधा जान नपाएर घुमेर जानुपर्ने भयो है त। जसले गर्दाखेरि चाहिँ हाम्रो टाइम हामीलाई इनफ भयो, जसले गर्दा सेटलमेन्ट पुरै हुन्छ है। अब यो भनेको चाहिँ भर्टिकल टाइप पनि हुन्छ, हर्जेन्टल टाइप पनि हुन्छ है। हर्जेन्टल टाइपमा के हुन्छ, यो सेडिमेन्टेसन ट्याङ्क भयो है, यसको प्लान छ अरे, यस्तो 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 हुन्छ भन्नु मतलब पानी यसरी घुमेर जानुपर्छ। अब भर्टिकल भनेको यही सेक्सनमा आने भने के हुन्छ, पहिला मुनि आउनुपर्छ, माथि जानुपर्छ, मुनि आउनुपर्छ, माथि जानुपर्छ है त। हर्जेन्टलको लागि यसलाई प्लान मान, भर्टिकलको लागि यसलाई सेक्सन मान, त्यसपछि त्यस्तो हुन्छ है त फ्लो। यहाँ यो भनेको चाहिँ के हो, तिम्रो हरिजेन्टल ब्याफल हो। तिम्रो के भनेको के भएको छ, यहाँबाट पानी छिरेर यस्तो यता गएको छ, फेरि यता गएको छ, यता गएको छ होइन, अनि यसरी घुमेको छ, जसले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ, फ्लो लेन्थ चाहिँ बढ्न जान्छ है त। रियल फिल्डमा भनेको ब्याफल वाल यस्तो हुन्छ है त। ठिक छ, अब यसमा मैले जोनहरूको बारेमा अलिकति नोटमा पनि छ होइन, तिमीहरूले अलिअलि आफूले स्टडी गर्न पनि सक्छौ। सकेसम्म मैले फिगरहरू हालिदिएर तिमीहरूलाई बुझाउने कोसिस गरेको छु होइन, यो बुझ्यौ पनि होला। मैले यसको अर्को लेक्चर पनि छ, यसको भिडियो लेक्चर छ होइन, त्यो चाहिँ त्यसमा भनेको चाहिँ मैले अलिकति सेडिमेन्टेसन इफिसियन्सी अनि हाम्रो डिटेन्सन पिरियड, ओभरफ्लो रेट, सेटलिङ भेलोसिटीहरूको बारेमा अलिकति रिलेसन छ, त्यो कुराहरू हेर तिमीहरूले। अनि त्यसपछि तिमीहरूको अर्को लेक्चरदेखि चाहिँ तिमीहरूको नेक्स्ट टाइप अफ सेडिमेन्टेसन, हाम्रो सेडिमेन्टेसन विथ कोगुलेसन भन्ने थियो हाम्रो, त्यो चाहिँ हामी गर्छौँ। अब योसँग रिलेटेड न्युमेरिकलहरू चाहिँ अलिक पछि नै गरौँला। अब यो प्लेन सेडिमेन्टेसन लगभग यति नै हो। अर्को एउटा लेक्चर छ, थोरै म अहिले नै हालिदिइहाल्छु, पार्ट 1 र पार्ट 2, अनि त्यस पछाडि गरौँला। अब नेक्स्ट लेक्चर हेर पार्ट 2 है त।